नेपालमा एकै दिन कोरोनाबाट 185 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 7225 जनामा कोरोना संक्रमण पुष्टि भयो। माधव नेपाल समूहले बुझाने स्पष्टीकरण, 3 नेतालाई निलम्बनको तयारी। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा विपक्षी पहिले भन्दा बलियो देखियो। महानिर्देशकको प्रश्न, संविधानमा भएको व्यवस्था अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो? काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी। आज 3 सिडिको बैठक बस्दै माधव नेपाल र जलनाथ खनाल सहित 11 नेता एमालेबाट निष्कासित। नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रघाती छ भन्दै झपट रावलको भनाई। एयरपोर्ट र यातायात सम्बन्धी ठूलो खबर। माओवादीको निर्णय, 7 प्रदेशमा अक्सिजन प्लान्ट र खोपका लागि कूटनीतिक पहल गर्ने। केपी ओली कम्युनिस्ट आन्दोलनको गद्दार हो, कारबाहीको औचित्य छैन भन्दै जलनाथ खनालको भनाई। एमालेले लियो सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता। बढी मूल्यमा अक्सिमिटर बेचेको आरोप लागेका 8 जना थुनामा। ज्येष्ठ नागरिकलाई दोस्रो डोज कोरोना खोप दिन सरकारले थप्यो 4 हप्ता समय। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 146 संसद यसबारे पूरी जानकारी। शेयर बजारमा एकपछि अर्को रेकर्ड, एकै दिन 13 अर्बको कारोबार। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। एसई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून छ भन्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। सबै विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर। आगामी 4 सातामा संक्रमण क्रमशः घट्छ भन्दै स्वास्थ्य मन्त्रीको भनाई। नेपालमा आजदेखि चक्रवातको असर देखिने, हिमाल आरोहणमा सतर्क हुन सबैमा आग्रह। केपी ओलीको निर्णयले हाम्रो रौँ समेत हल्लिएन भन्दै जलनाथ खनालको भनाई। सुनको मूल्य फेरि बढ्यो, यसबारे पूरै जानकारी। बहुमत संसद नै सर्वोच्चमा उभिएपछि संसद पुनः स्थापना हुन सक्ने बालै फरर भन्दै ओलीले एमालेको साधारण सदस्यबाट समेत निकालेपछि रामकुमारी झाँक्रीको प्रतिक्रिया। शेरबहादुर देउवाको पक्षमा 146 संसदले सर्वोच्चमै पुगेर गरे रिटमा हस्ताक्षर। माधव नेपाल जलनाथ खनाल नयाँ पार्टी घोषणा गर्ने तयारीमा। अध्यक्षको जिम्मेवारी माधव नेपाललाई दियो। स्वास्थ्य संकटका लगाउन सकिन्छ भन्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा थपियो त, यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर, कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ भने 7425 जना संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 19846 नमुनाको पीसीआर टेस्ट गर्दा 7220 र 706 एन्टिजेन टेस्ट गर्दा 205 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ भने उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा रहेका छन्। 7,276 जना संस्थागत आइसोलेसनमा रहेका छन्, जसमध्ये 1,697 जना आइसियुमा उपचाररत रहेको बताइएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 7,135 जना संक्रमण मुक्त पनि भएका छन् भने यससँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 3,98,483 पुगेको छ। हालसम्म संक्रमित भएका 5,20,461 मध्ये 6,531 जनाको मृत्यु समेत भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1,806, ललितपुरमा 681, मोरङमा 323, भक्तपुरमा 298, रूपन्देहीमा 227 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल सहित 11 जनाले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाब दिएका छैनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्नुको कारण माग्दै नेता नेपाल वरिष्ठ नेता जलनाथ खनाल, उपाध्यक्ष भीम रावल सहित 11 जनालाई एमालेको स्पष्टीकरण सोधिएको थियो। तर कसैले पनि स्पष्टीकरणको जवाब नदिएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले बताएका छन् भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रयोजनका निम्ति नेता नेपाल सहित 26 संसदले हस्ताक्षर समेत गरेका थिए। यसैकारण नेकपा एमालेले माधव नेपाल र जलनाथ खनाल सहित 11 नेतालाई निष्कासन गरेको छ। 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय भएको छ भने प्रधानमन्त्री निवास पालाटारमा बसेको स्थायी कमिटी बैठकले नेपाल र खनालसँगै भीम रावल, मुकुन्द न्युपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पा कणक, कलिला खातुन, निरादेवी जैरू, लक्ष्मी चौधरी र कल्याणी खड्कालाई पार्टीबाटै निष्कासन गर्ने निर्णय गरेको हो। शनिबारको स्थायी कमिटीको निर्णय अनुसार केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले 24 घण्टाभित्र स्पष्टीकरण दिन पत्र काटेका थिए भने तर 11 जनाले जवाफ नदिएपछि निष्कासनको निर्णय भएको हो। बैठकले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने थप 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको छ। त्यसैगरी बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ भने साथै मन्त्रीहरूलाई सरकारबाट फिर्ता आउन निर्देशन दिएको नेता छविलाल विश्वकर्माले जानकारी दिनुभएको छ। सुदूरपश्चिममा नेकपा एमालेको समर्थनमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार रहेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कोरोना भाइरस संक्रमितका लागि उपयोगी मानिने अक्सिमिटर बढी मूल्यमा बेचेको आरोप लागेका 8 जना पूर्वपक्षका लागि थुनामा गएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले शिखर श्रेष्ठ, खुमराज उपाध्याय, पुष्कर घिमिरे, विशालाचार्य,
जगदीश प्रसाद आचार्य, सन्तोष भण्डारी र सुरज थापालाई थुनामा पठाउन आदेश दिएका हुन्। पराजुलीको आदेशपछि उनीहरूलाई पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारा पठाइएको छ भने प्रशासन र प्रहरीको संयुक्त अनुगमनका क्रममा उनीहरूले पक्राउ गरेका थिए। सिडिओ पराजुलीका अनुसार महामारीको समयमा कालोबजारी गर्ने विरुद्ध प्रशासन निर्मम बनेको छ भने त्यही निमित्त अनुरूप उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाइएको हो। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले थप कोरोना खोप ल्याउन नसकेपछि सरकारले 65 वर्षभन्दा माथिका नागरिकलाई कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप लगाउने नयाँ अवधि तोकेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यसअघि भारतमा बनेको कोभिसिल्ड खोप पहिलो डोज लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो डोज लगाउनु पर्ने भनेको थियो। तर अब दोस्रो डोज खोप 16 हप्तापछि लगाउने गरी अवधि तोकेको मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनु भएको छ। मन्त्रालयले सोमबार गरेको पत्रकार सम्मेलनमा उनले भारतले पठाएको नयाँ नियम अनुसार कोभिसिल्ड खोपको दोस्रो डोज 12 देखि 16 हप्तासम्म लगाउन सकिने र नेपालले त्यसै अनुसार तयारी गरेको समेत जानकारी दिएका छन्। 65 वर्ष माथिकालाई कोभिसिल्ड खोप लगाएको आगामी 23 जेठमा 12 हप्ता पुरा हुँदैछ। तर हाल नेपालमा ज्येष्ठ नागरिकलाई दोस्रो डोज लगाउन पुग्ने गरी खोप मौजदात रहेको छैन। खोप उत्पादक भारतको सेरम इन्स्टिच्युटबाट खरिद गरेको 10 लाख डोज कहिले आउने टुङ्गो समेत लागेको छैन। यसअघि सेरमले यो वर्ष आफूहरूले खोप निर्यात गर्न नसक्ने समेत बताइसकेको छ। विशेष गरी ज्येष्ठ नागरिकलाई दोस्रो डोज कोरोना खोप दिन सरकारले 4 हप्ता समय थपेको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, संसद विघटन बदर गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न मागसहित 146 जना सांसदले सर्वोच्च अदालतमा पुगेर रिटमा हस्ताक्षर गरेका छन्। नेपाली कांग्रेसका 61, नेकपा माओवादी केन्द्रका 49, नेकपा एमालेको माधव नेपाल पक्षका 23, जसपाको उपेन्द्र यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 सांसदले सर्वोच्चमै पुगेर रिटमा हस्ताक्षर गरेका हुन्। आफूहरूले बहुमत सांसद सहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न दाबी पेश गरे पनि राष्ट्रपतिले दाबी नपुग्ने देखिएको भन्दै प्रधानमन्त्रीमा नियुक्त नगरी संसद नै विघटन गरिदिएपछि बहुमत सांसद सर्वोच्च पुगेका हुन्। संसद विघटन बदर गरी शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै बहुमत सांसद सोमबार सर्वोच्च अदालतमा पुगेका थिए। प्रतिनिधि सभा नै भङ्ग गरिदिएपछि त्यस विरुद्ध रिट दायर गर्दा 139 सांसद आफै सर्वोच्चमा उपस्थित भएका थिए। अदालत जान नसकेका 7 सांसदले वारेस मार्फत रिटमा हस्ताक्षर गरे। यसबाहेक संसद पुनर्स्थापनाको माग गर्दै 23 वटा रिट परेको सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले समेत जानकारी दिनुभएको छ। विशेष गरी बहुमत सांसद नै सर्वोच्चमा उभिएपछि संसद पुनर्स्थापना हुने सम्भावना देखिएको छ। त्यसैगरी प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा यसअघि भन्दा विपक्षीहरू बलियो देखिएका छन्। प्रतिनिधि सभाको हाल कायम रहेको सदस्य संख्याको बहुमत सदस्य नै रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, माधव नेपाल समूह, राष्ट्रिय जनता समाजवादी पार्टी जसपाका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका गरी 149 जना सांसदले धारा 76 को 5 अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समर्थन गरेका थिए। यसै कारण प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा विपक्षी पहिले भन्दा बलियो देखिएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्रमा बनेको चक्रवातका कारण आजदेखि नेपालका विभिन्न भूभागमा हावाहुरी, वर्षा र हिमपातको सम्भावना देखिएको छ। उक्त न्यून चापीय क्षेत्र चक्रवातमा परिणत भएको र आजसम्म धेरै शक्तिशाली चक्रवातमा परिणत हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। सो प्रणालीका कारण आज अपराह्नपछि देशका धेरै स्थानमा सामान्यदेखि पूर्ण बदली भई बागमती प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्य हिमपात र वर्षाको सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। उनले भनेका छन्, बंगालको खाडीमा चक्रवात बन्न सुरु भइसकेको छ। नेपालमा यसको प्रभाव आजदेखि हुन्छ, खास गरी पूर्वी भागमा। पश्चिमी भागमा भने बिहिबारदेखि प्रभाव देखिन्छ। महाशाखाले उच्च हिमाली भूभागमा हावाहुरी, हिमपात र वर्षाको सम्भावना रहेकाले आजदेखि केही दिनसम्म पर्वतारोहीलाई मौसम अनुसार सतर्कता अपनाई सुरक्षित रहन अनुरोध समेत गरेको छ। देशका धेरै स्थानमा आजदेखि केही दिन हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने साथै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा तथा बिहिबार कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा समेत भारी वर्षाको सम्भावना रहेको मौसमविद श्रेष्ठले बताएका छन्। विशेष गरी नेपालमा आजदेखि चक्रवातको असर देखिने भएको छ भने हिमाल आरोहणमा सतर्क हुन सबैलाई आग्रह समेत गरिएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताएका छन्। उनले यसको विकल्पका विषयमा छलफल भइरहेको समेत बताएका छन् भने एमाले निकट विद्यार्थी संगठन अनिराज सोबीको ज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले एसई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र निर्णय गर्ने समेत बताएका छन्। उनले आर्थिक वर्ष 2078-69 मा शिक्षा क्षेत्रमा बजेट बढ्न सक्ने समेत बताएका छन् भने तपाईहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नु भएको छ। सरकारले यो विषयमा सोच विचार गरिरहेको छ र उनले ज्ञापन पत्र बुझाउन आउने विद्यार्थीहरूलाई भनेका छन्। अनिराज सोबीले ज्ञापन पत्रमा तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न माग समेत गरेको छ। त्यस्तै सबै विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन माध्यमबाट नियमित पठन पाठन सुनिश्चित गर्नुपर्ने, भौतिक उपस्थितिमा पढाइ नहुँदासम्मको अवधिको शिक्षण शुल्क मिना गर्नुपर्ने लगायतको माग राखेको छ। विशेष गरी एसई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून छ
भन्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोरोना संक्रमणको दर अपेक्षाकृत रूपमा कम नभएको बताएका छन्। पछिल्लो एक साताको तथ्याङ्क हेर्दा औसतमा दैनिक 20,000 नमुना परीक्षण गर्दा 8,300 जनामा संक्रमण पुष्टि हुने गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले व्यक्तिहरूको आवाजमा प्रभावकारिता नियन्त्रणमा नआएको भन्दै र केही सेवा सुचारू रहेकाले संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको उनले बताएका छन्। उनले अघि भनेका छन्, संक्रमण आगामी 4 सातासम्म क्रमशः घट्दै जान सक्ने देखिन्छ भन्दै उनले भनेका छन्। अहिले B1.617.2 भेरिएन्ट मुख्य रूपमा फैलिएको छ भने जसलाई भारतीय भेरिएन्ट पनि भन्ने गरिन्छ। यानि कि आगामी 4 सातामा संक्रमण क्रमशः घट्छ भन्दै स्वास्थ्य मन्त्रीले बताउनु भएको छ। त्यसैगरी कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य संकटकाल लगाउन स्वास्थ्य मन्त्रालय सकारात्मक रहेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। कोरोना महामारीको पछिल्लो स्थिति अपडेट गराउन आयोजित पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले भने स्वास्थ्य संकटकाल लगाउने विषयमा हामी सकारात्मक छौं भन्दै बताएका छन्। कोभिड संक्रमण नियन्त्रणका लागि सरकारले गरेका प्रयासहरू नियन्त्रणका लागि द्रुत निकाय तथा देशभरबाट प्राप्त सहयोग लगायतका विवरण सार्वजनिक गरेका उनले विज्ञहरूले स्वास्थ्य संकटकाल लगाउन सुझाव दिएका समेत बताएका छन्। विशेष गरी स्वास्थ्य संकटकाल लगाउन सकिन्छ भन्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको छ। कोभिड-19 भाइरस संक्रमणको दर नघटेको भन्दै निषेधाज्ञा थप्ने तयारी गरिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा थप्ने बारे छलफल भइरहेको बताएका छन्। उनले भनेका छन्, आज दिउँसो भर्चुअल माध्यमबाट यस विषयमा ललितपुर र भक्तपुरका सिडिओ साहब सहितको बैठक बस्दैछ भन्दै उनले भनेका छन्। बैठक अघि गृह मन्त्रालयमा पनि निषेधाज्ञा कति समय थप्ने बारे छलफल हुने समेत बताइएको छ भने यद्यपि हालसम्म एक साता निषेधाज्ञा थप्ने विषयमा गृह मन्त्रालय र 3 प्रमुख जिल्ला अधिकारीको मत रहेको छ। दोस्रो लहरको संक्रमण बढ्दै गएपछि उपत्यका प्रशासनले वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गरेको थियो। त्यसपछि 22 वैशाखमा पुनः एक साता थपिएको थियो भने निषेधाज्ञा 30 वैशाखमा पुनः 2 साताका लागि थपिएको थियो। तर यो अवधिमा पनि संक्रमण दर नघटेपछि फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको हो। दर्शकवृन्द, काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा अवधि सकिएका सम्पूर्ण जिल्लाहरूमा निषेधाज्ञा थप्ने निर्णय समेत गरिएको छ। त्यसैगरी अहिले यातायात र एयरपोर्ट पनि बन्द रहेका छन्। नेपाल सरकारले यातायात अहिले देशभर नै ठप्प पारेको छ। कुनै कुनै जिल्लामा भने सवारीमा जोरबुजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने धेरैजसो जिल्लाहरूमा सवारी ठप्प नै पारिएको छ। त्यसैगरी अहिले एयरपोर्ट पनि बन्द रहेको छ र भारतसँग मात्रै सातामा 2वटा उडान हुने समेत बताइएको छ। र साथमा नेपाल सरकारले यातायात र एयरपोर्ट खोल्ने सम्बन्धी थप जानकारी केही दियो भने तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रघाती छ भन्दै झपट रावलले बताएका छन्। मधेस केन्द्रित दलको मागअनुसार सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेशमा जन्मसिद्ध नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ। यसअघिसम्म जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता नपाउने व्यवस्था रहेको थियो भने सरकारले सो व्यवस्थालाई संशोधन गरेर अध्यादेश जारी गरेपछि असन्तुष्टिको स्वर सुनिँदै आएको छ। नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा पनि सांसदहरू यसको पक्ष र विपक्षमा विभाजित भएर छलफल गरेका थिए भने तिनीमध्ये एक हुन् एमालेका सांसद झपट रावल। रावलले अहिले जारी गरेको अध्यादेशमा विदेशीहरूले सजिलै नेपाली नागरिकता पाउने भन्दै त्यसलाई फिर्ता लिनुपर्ने माग समेत गरेका छन्। अहिलेको प्रावधानबाट धेरै भारतीयले नेपाली नागरिकता पाउने र उनीहरूबाट नेपाली शासित हुने आशंका उनको रहेको छ। उनले भनेका छन्, यो अध्यादेश नेपाल विदेशबाट शासन गर्ने, नेपाल कब्जा गर्ने र नेपाललाई फिजीकरण गर्ने षड्यन्त्र हो भन्दै उनले भनेका छन्। यसै सम्बन्धी महान्यायाधीश वक्ताहरूले पनि आफ्नो वक्तव्य दिएका छन्। महान्यायाधीश वक्ता रमेश बडालले संविधानमा भएको व्यवस्था जस्ताको तस्तै अध्यादेशमा आउँदा कसरी राष्ट्रघात भयो भन्दै भनेर प्रश्न समेत गरेका छन्। सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशबारे प्रश्न उठेपछि सोमबार पत्रकार सम्मेलन गरेका महान्यायाधीश वक्ता बडालले संविधान कार्यान्वयनका लागि अध्यादेश ल्याएको बताएका छन्। तर केही पूर्व सांसदले समेत राष्ट्रघात भयो, फिजीकरण गर्न खोज्यो भनेर विरोध गरेको भन्दै बडालले प्रश्न गरे, संविधानको धारा 11 मा भएको कुरा जस्ताको तस्तै अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो भन्दै प्रश्न गरेका हुन्। उनले अघि भनेका छन्, संविधानमा जसले नागरिकता पाउँछ भनिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेको छ। त्यही व्यवस्था अध्यादेशबाट ल्याउँदा संविधानको कार्यान्वयन गरिएको हो, यसभन्दा बाहेक एक अक्षर तलमाथि गरिएको छैन भन्दै उनले बताएका छन्। विशेष गरी संविधानमा भएको व्यवस्था अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो भन्दै महान्यायाधीश वक्ताले प्रश्न गरेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता झलनाथ खनालले केपी ओलीले आफूहरूलाई गरेको कारबाहीको कुनै पनि अर्थ नरहेको बताएका छन्। आज बसेको स्थायी कमिटी बैठकले खनाल सहित माधव नेपाल लगायतका 11 जना एमालेलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि प्रतिक्रिया दिँदै ओलीलाई कम्युनिस्ट आन्दोलनकै गद्दार भएको समेत उनले आरोप लगाएका छन्। केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनको गद्दार हो, कारबाहीको औचित्य छैन भन्दै खनालले भनेका छन्। एमालेको यसअघि बसेको स्थायी कमिटीको बैठकले खनाल नेपाल सहितका 11 जनालाई स्पष्टीकरण सोधेको थियो भने तर उनीहरू कसैले पनि स्पष्टीकरण बुझाएका थिएनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खनाल नेपाल सहितका 26 सांसदले हस्ताक्षर गरेका थिए भने त्यस्तै हिजो सोमबार सर्वोच्च अदालतमा 23 जना
उपस्थित भएर हस्ताक्षर समेत बुझाएका थिए। यो प्रारम्भिक प्रतिक्रिया हो, थप कुरा साथीहरूसँग सल्लाह गरेर भन्छु भन्दै खनालले भनेका छन्। विशेष गरी केपी ओली कम्युनिस्ट आन्दोलनको गद्दार हो, कारबाहीको औचित्य छैन भन्दै जलनाथ खनालले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, आज बजारमा सुनको मूल्य सामान्य रूपमा बढेको छ। सुनको मूल्य तोलामा रु 100 ले बढेको हो भने अघिल्लो दिन प्रति तोला 93,600 मा कारोबार भएको छापावाला सुनको मूल्य आज भने बढेर रु प्रति तोला 93,700 मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य पनि घटेर प्रति तोला रु 93,200 कायम भएको छ भने यता चाँदी पनि प्रति तोला रु 1,350 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। विशेष गरी सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एमालेको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेकोमा आफूलाई कुनै पनि चिन्ता नलागेको संकेत नेत्री रामकुमारी झाँक्रीले दिएकी छिन्। आफूसहित माधव नेपाल पक्षका 11 नेतालाई ओलीले पार्टीबाट निष्कासन गरेको दिन सोमबार साँझ नेत्री झाँक्रीले गीतको भाकामा सामाजिक सञ्जालमा यति लेखेकी छिन्, देउरालीमा चौतारी हावा सरर बगाएर लाने भो माया तिमीलाई बालै फरर भन्दै उनले लेखेकी छिन्। विशेष गरी बालै फरर भन्दै केपी ओलीले एमालेको साधारण सदस्यबाट समेत निकालेपछि रामकुमारी झाँक्रीले प्रतिक्रिया दिएकी छिन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले वरिष्ठ नेता माधव नेपाल र जलनाथ खनालसम्मका 11 जनालाई पार्टीबाट निष्कासन गर्नेसँगै उक्त समूह नयाँ पार्टी घोषणाबारे आन्तरिक छलफलमा जुटेको बताइएको छ। समाचार स्रोतका अनुसार उक्त समूहको आन्तरिक छलफलमा पार्टी अलग भएको घोषणासँगै नयाँ पार्टी गठनबारे समग्र जानकारी गराइनेछ। विपक्षी गठबन्धनमा लागेर पार्टी हित विपरीत गरेको आरोपमा सोमबार पार्टीको स्थायी समितिको बैठकले नेपाल खनाल सहित 11 जनालाई निष्कासन गरेको छ। पार्टीले पार्टीबाट निष्कासन गरेसँगै नेपाल खनाल समूह पार्टी गठन गर्ने बारे आन्तरिक छलफलमा जुटिसकेको छ भने समाचार स्रोतका अनुसार आन्तरिक छलफलमा पार्टीको नयाँ नाम समेत तय हुने बताइएको छ। साथै नयाँ पार्टीको अध्यक्षको जिम्मेवारी माधव नेपाललाई दिइनेछ भने महासचिवमा भीम रावल, सुरेन्द्र पाण्डे मध्ये 1 जनालाई जिम्मेवारी दिइने समेत बताइएको छ। हाल खनाल नेपाल समूहका योगेश भट्टराई, गोकर्ण विष्ट, गणेश पहाडी लगायतका नेताहरू भने अझै पनि एकताको प्रयासमै रहेका छन्। उनीहरूले सोमबार सर्वोच्च अदालतमा विपक्षी दलसँगको गठबन्धनमा सामेल भएर हस्ताक्षर गरेका छैनन्। साथै अब उनीहरूले कस्तो खालको भूमिका निर्वाह गर्छन् भन्ने बारेमा अन्यल रहेको छ। विशेष गरी माधव नेपाल र जलनाथ खनाल समूह नयाँ पार्टी घोषणा गर्ने तयारीमा रहेको छ भने अध्यक्षको जिम्मेवारी माधव नेपाललाई दिइने भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, गत वर्षको लकडाउनपछि उछालो आएको शेयर बजारमा पछिल्लो समय एकपछि अर्को रेकर्ड कायम गर्न थालेको छ। अघिल्लो दिन शेयर कारोबार मापक नेप्सी परिसूचक 2820 नागेर कायम रेकर्ड राखेको बजारले सोमबार नयाँ रेकर्ड राखेको छ भने आज नेप्सी परिसूचकसँगै शेयर कारोबार रकमले ऐतिहासिक रेकर्ड राखेको हो। आज एकै दिन 13 अर्ब रुपियाँ भन्दा धेरै शेयर किनबेच भएको छ भने यो नेपाली शेयर बजारको इतिहासमै एकै दिन भएको सबैभन्दा ठूलो कारोबार हो। उता नेप्सी परिसूचक 0 अङ्कले बढे पनि नयाँ रेकर्ड कायम भएको छ भने आज नेप्सी परिसूचक 3.07 अङ्कले बढेर 2823.06 अङ्कमा पुगेर ऐतिहासिक रेकर्ड राखेको छ। त्यसैगरी आज कुन कम्पनीको शेयर मूल्य बढ्यो र कुन कम्पनीको शेयर मूल्य घट्यो त यसबारेमा तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौं। तपाईहरुले भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले स्थायी कमिटी बैठकले आफ्ना 11 जना नेतालाई कारबाही गरेपछि पूर्व प्रधानमन्त्री जलनाथ खनालले केपी ओली प्रति कडा अभिव्यक्ति दिएका छन्। खनालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूले गरेको कारबाहीले केही फरक नपर्ने टिप्पणी गरेका छन् भने आजको एमाले स्थायी कमिटी बैठक निर्णय लगत्तै नेता खनालले केपी शर्मा ओलीको कारबाहीले आफूहरूको रौं पनि नहलिने बताएका छन्। आफ्ना साथीलाई यसरी कारबाही गरेका छन्। ओलीको हिटलर, निरङ्कुश, निर्मम र क्रूरतापूर्ण काम हो। म 1 महिनादेखि बिरामी भएर बसेको मान्छेको रौं समेत हल्लिएको छैन। ओलीले मान्छेका लागि लासमाथि शासन गरेको पनि आरोप लगाएका छन्। विशेष गरी केपी ओलीको निर्णयले हाम्रो रौं समेत हल्लिएन भन्दै जलनाथ खनालले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले 7 वटा प्रदेशमा सरकारी र सामुदायिक अस्पतालहरूको वरिपरि 7 वटा अक्सिजन प्लान्ट स्थापना गर्ने भएको छ। कोरोना महामारीमा अक्सिजन नपाएर स्वास्थ्य जोखिममा परेका नागरिकका लागि सहज रूपमा अक्सिजन उपलब्ध गराएर राउन्ड त्यस्ता प्लान्ट स्थापना गर्न लागि हो। यही जेठ 5 र 6 गते बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले कोरोना नियन्त्रणका लागि पारित गरेको नीति कार्यक्रम र संरचना सम्बन्धी प्रस्तावमा अक्सिजन प्लान्ट स्थापनाका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोग जुटाउन नेतृत्वहरूबाट विशेष पहल गरिने समेत उल्लेख गरिएको छ। यसका साथै पीपी देशभित्रै उत्पादनको सम्भावना उचित विकल्पको खोजी तथा त्यसका लागि पहल गरिने उक्त प्रस्तावमा उल्लेख गरिएको छ भने स्थायी समितिको बैठकले निर्णयमा भनिएको छ कोभिड-19 को दोस्रो लहरको तीव्रता र भयावहतालाई दृष्टिगत गर्दा सरकारले जनताको स्वास्थ्य सम्बन्धी मौलिक हक रक्षा गर्ने तथा संक्रमण रोक्ने तयारी, तत्परता र प्रभावकारितामा पूर्णतः असफल भएको छ। कोरोनाको तेस्रो लहर पनि आउन सक्ने सम्भावनाप्रति विज्ञले सचेत गराइसकेका छन्। यस सम्बन्धी पृष्ठभूमिमा सम्भावित विपत्तिलाई सामना गर्न सक्ने प्रणाली निर्माणको तयारी आजको प्रमुख बन्न पुगेको माओवादी केन्द्रले जनाएको छ। माओवादीले पार्टीको नेतृत्वमा नै कोभिड कोष खडा गर्ने भएको छ भने त्यसका लागि यसमा पार्टीको तर्फबाट संघ, प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले पाउने पारिश्रमिक एवं मानसिक भत्ता र विभिन्न राजनीतिक नियुक्ति लिएकाले आफूले प्राप्त गरेको आम्दानी बुझाउन भनिएको छ। कोषमा पार्टीका सबै सदस्यले
न्यूनतम योगदान गर्नुपर्ने समेत बताइएको छ। विशेष गरी 7 प्रदेशमा अक्सिजन प्लान्ट खोपका लागि कूटनीतिक पहल गर्ने माओवादी केन्द्रले निर्णय गरेको छ। दर्शकगण, देशसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।